अब उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले दिएका मध्ये हैन दिएको नाम मध्ये कुन नामले चिन्दछन् भनेर क्वेसन सोधेको छ। दुःख दिने उमेर, झगडा गर्ने उमेर, फोहोरी उमेर, विद्यालय जाने उमेर, नाजुक उमेर, समूह उमेर, रचनात्मक उमेर, समस्याको पूर्व विद्यालयको उमेर र नक्कल गर्ने उमेर। ल हेर्नुहोस् त, अब यहाँ मनोवैज्ञानिकले दिएको नाम कुन चाहिँ सही छ भन्ने क्वेसन हो यो। नमस्ते नमस्ते साथीहरू, नमस्कार। जिके सजिलो, ल शिक्षाको सजिलो लाग्छ मलाई भन्नु छ, एकदमै सही कुरो गर्नुभयो, राम्रो मिठो कुरो गर्नुभयो। अब यसमध्ये बेस्ट अफ द बेस्ट ठान्ने हो कि शिक्षाको चाहिँ के हुन्छ भने साथीहरू, कतिपय एन्सरहरू उस्तै हुन्छन् र धेरै जस्तो मिल्ने नै देखिन्छ। चारवटा अप्सन मध्ये सबै मिल्छ जस्तो लाग्छ हामीलाई, तर त्यसमध्ये पनि मिले पनि बेस्ट अफ द बेस्ट हामीले छान्नुपर्छ। जस्तै दुःख दिने, अब झगडा गर्ने भनेपछि जो आमा बाबुले भन्यो हो नि त, आमा बाबुले भनेको होइन। विद्यालय जाने बिना भनेको चाहिँ कसले भनेको? शिक्षाविदले भनेको, होइन। शिक्षाको उमेर आएको भएर यो पनि शिक्षाविदतिर जान्छ, शिक्षाविदतिर है। अब पूर्व विद्यालय त होइन, यो हुँदै होइन, सकिहाल्यो। पूर्व विद्यालय भन्ने त पूर्व बाल्य अवस्था हो, नक्कल गर्ने उमेर पूर्व बाल्य अवस्था हो, यो त दुईटा त मिलेन, सकिने हो। अब यो समूहको उमेर होइन, रचनात्मक उमेर, खेलौनाको उमेर भन्ने चाहिँ को हो त? मनोवैज्ञानिक। सकि त गयो साथीहरू, सजिलो छ होइन त, मनोवैज्ञानिक हो। राइट एन्सर के भयो साथीहरू? सी भयो, सी इज राइट एन्सर है त। अर्को प्रश्न पनि एकदमै सजिलो छ। मनोवैज्ञानिकका अनुसार मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन छ? यहाँनिर छ एन्सर। गाह्रो छ भने हो नि, अप्ठ्यारो छ भने हो नि साथीहरू। कठिन भनेको के हो? जटिल भने हो। मानव व्यवहार र विकासको जानकारी, अप्सन क मा त्यस्तो छ। गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता र विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। कुन कुरा गर्न शिक्षकलाई गाह्रो हुन्छ, कठिन हुन्छ भने हो? एकदमै सजिलो छ। तपाईँले अलिकति मात्रै कुरा बुझ्नुभयो भने के कुरा गर्न हामीलाई कठिन हुन्छ भन्ने क्वेसन छ। ए यहाँ के भएको थियो? त्यो अप्सनमा बिग्रिएको थियो, पढ्नुहोस् है। यहाँ खेलौनाको उमेर भइरहेको छ, खेलको उमेर हो है, खेलको उमेर। यो सच्याउनुहोस् त, यो खेलौनाकै उमेर भइरहेको छ, खेलको उमेर हो है हुन चाहिँ, यो खेलको उमेर है। ल खेलौना भन्ने चाहिँ पूर्व बाल्य अवस्था हो, अलिकति मिस्टेक भएर रहेछ, खेलको उमेर हो, टाइपिङ मिस्टेक भएर रहेछ है। तर यहीँबाट बुझ्नुपर्छ कि हामीले रचनात्मक भनेर आयो पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था आयो भने त्यति बेला रचनात्मक अवस्थामा सृजनात्मक अवस्था, रचनात्मक अवस्था अथवा ग्याङ एज भने त उत्तर बाल्य अवस्था नै हो। त्यसमा त कन्फ्युजन हुनुहुन्न साथीहरू। कहिलेकाहीँ यस्तो यस्तो अप्सनहरू पनि आइदिन्छ हामीलाई, दुइटै हो जस्तो लाग्छ, त्यस्तो बेला हामीले बेस्ट कुन चाहिँ हो त्यो मध्ये पनि हामीले छान्नुपर्छ है साथीहरू। बेस्ट यो मध्ये पनि बेस्ट कुन हो भनेर छान्नुपर्छ। कहिलेकाहीँ दुइटै उस्तै लाग्छ हामीलाई। ल यसको एन्सर भन्नुहोस् त। ल खेलको है, खेलको मिलाउनु होला। रचनात्मक सृजनात्मक भनौँ भने हुन त खेलको उमेर कहिलेकाहीँ दिन सक्छ, त्यस्तो पनि। रचनात्मक सृजनात्मक भनेपछि उत्तर बाल्य अवस्था लगाइहाल्ने, यो पनि सजिलो छ नि। उस्तै लाए पनि तपाईँको विद्यार्थीलाई सरसल्लाह दिने, लक्ष्यतर्फ डोर्याउने भनेपछि सबभन्दा जटिल कुरा यो हो। हेर्नुहोस् त, सरसल्लाह प्रदान गर्ने, लक्ष्यतर्फ उन्मुख गराउने क्षमता भनेको सबभन्दा जटिल हो। भविष्यवाणी गर्ने भन्ने त मानव विकासको विशेषताभित्रै पर्ने कुरा हो, त्यो गर्न सकिन्छ। यो विद्यार्थी यस्तो बन्छ भन्न सकिन्छ, तर लक्ष्यतर्फ उन्मुख गराउनलाई विद्यार्थीलाई सबभन्दा गाह्रो छ है। त्यसैले यसको एन्सर के हो? यसको नि सी हो। कुन कुरा प्राप्त गर्न कठिन छ भन्दा यो कुरा प्राप्त गर्न कठिन छ। मिलाउनु भयो? डी होइन है। गहिरो शिक्षण गर्न सजिलो छ,
शिक्षण गर्ने त शिक्षकको कामै हो, किन होइन? ल ओके। अर्को क्वेसन छ, यदि कुनै कुरा सिकेर तुरुन्तै अर्को कुनै मानसिक क्रिया गरिन्छ भने मस्तिष्क रेखा कमजोर हुन्छ र बिर्सिन्छ। यो विस्मरणको कुन सिद्धान्तसँग मिल्दोजुल्दो रहेको छ भनेको छ? हस्तक्षेपको सिद्धान्त, अप्रयोगको सिद्धान्त, दमनको सिद्धान्त, ह्रासको सिद्धान्त। यसमा के लाउनु भयो साथीहरू? ल लेख्नुहोस् त। होइन ल, रचनात्मक सृजनात्मक कुरो एउटै त हो, केही फरक छैन। तपाईँलाई रचनात्मक दियो, सृजनात्मक दियो भनेर रचनात्मक दियो एउटा एन्सर, सृजनात्मक दियो अर्को एन्सर होइन। रचनात्मक उमेर भने पनि सृजनात्मक उमेर भने पनि हाम्रो उत्तर बाल्य अवस्था नै हो। बरु खेलौनाको उमेर चाहिँ पूर्व बाल्य अवस्था हो, खेलको उमेर चाहिँ उत्तर बाल्य अवस्था हो है। त्यो चाहिँ विचार गर्नुपर्छ। त्यहाँ खेलौना, त्यो खेलको हुनुपर्ने खेलौना भएको रहेछ। अब हेर्नुहोस्, दबाउनी, दमन भनेको हाम्रा दुःखपूर्ण कुराहरू दबाएर राख्दा बिर्सिन्छ। खुसीका कुराहरू, राम्रा कुराहरू हामी भनेको भनै गर्छौँ, त्यही भएर सम्झना हुन्छ। दुःखपूर्ण अनुभवहरू दबाउँछौँ, त्यही भएर बिर्सिन्छ। यो दमनको सिद्धान्त होइन। अप्रयोग भनेको प्रयोग नगर्नाले बिर्सिन्छ। हस्तक्षेप भनेको कुनै काम गरिसक्यो अनि अर्को काम गर्दाखेरि पुरानोले हस्तक्षेप गर्यो। यसमा पनि के छ? प्रोएक्टिभ र रेट्रोएक्टिभ दुई तरिकाको, रेट्रोएक्टिभ र प्रोएक्टिभ दुई तरिकाको हस्तक्षेप हुन्छ होइन। रेट्रोएक्टिभ एउटा, एउटा प्रोएक्टिभ। पहिलाको सम्झने कि पछाडिको सम्झने भन्ने कुरा दुईटा फरक छ होइन। हस्तक्षेपको सिद्धान्त, एउटा काम गरेर अर्को काम गर्दाखेरि के हुन्छ? बिर्सिन्छ। हस्तक्षेपको सिद्धान्त अनुसार यसो हुन्छ। लाउनु भएको थियो? ल, अरू बिर्सिनु भयो होइन। ह्रासको सिद्धान्त होइन, हस्तक्षेपको सिद्धान्त हो। दमन भने त दबाउने हो नि साथीहरू। दमन भने जस्तै तपाईँले बिगार गरेका कुराहरू अथवा दुःखका कुराहरू, मान्छे बितेका कुराहरू, कसैले धोका दिएको कुराहरू हामी कसैलाई भन्दैनौँ नि। जीवनमा कति धोका खाइया होला, तर कसैलाई भने छैन छ। घरका नजिकका मान्छेलाई पनि भने छैन, मिल्ने साथीलाई पनि हामीले भने छैन। किन भने छैन? त्यो बिस्तारै बिस्तारै दबिँदै दबिँदै जाँदाखेरि बिर्सिन्छ होइन। त्यसैले दबाउँदाखेरि दुःखपूर्ण अनुभवहरू, घटनाहरू दबाउँदाखेरि, बिस्तारै समाजमा नल्याउँदाखेरि, नदोहोऱ्याउँदाखेरि बिर्सिन्छ। त्यो दबाएर राख्दा बिर्सिन्छ भने हो। सिगमन्ड फ्रायडको सिद्धान्त हो नि यो। ल, यसको राइट एन्सर हो हस्तक्षेपको सिद्धान्त। लाउनु हो, दमन होइन है। ल ओके। अर्को क्वेसन छ, तलका मध्ये सिकाइको प्रक्रिया कुन हो? हामीले चरणहरू भनेर कुराकानी चाहिँ एउटै हो। म्याकका अनुसार लौतबा प्रपुसा भनेर पढेका छौँ होइन। लौतबा प्रपुसा भनेर पढेका छौँ सिकाइका चरणहरू भनेर। लक्ष्य, उत्प्रेरणादेखि, तयारीदेखि, बाधा, त्यसको चाहिँ प्रतिक्रिया, पुनर्बल होइन, पुनर्बल अनि सामान्यीकरण। अन्तिमको सामान्यीकरण सबैमा हुन्छ हो। अन्तिमको सामान्यीकरण सबैमा हुन्छ। पहिलो लक्ष्य सबैमा हुन्छ। यहाँ पनि सबै अप्सनमा त्यस्तो छ। सबैमा लक्ष्य नै लक्ष्य छ। सबैमा सामान्यीकरण नै सामान्यीकरण छ छैन। यसमा सामान्यीकरण छ, यसमा सामान्यीकरण छ। यो र यो त आउटै भइहाल्यो होइन। सबैमा सामान्यीकरण नै सामान्यीकरण छ। यो दुईटामा सामान्यीकरण छ, यो अरू आउट भइहाल्यो। अन्तिममा यो हुन्छ होइन। ल, गोल चाहिँ सबैभन्दा पहिलो हुन्छ। गोल सबैभन्दा पहिलो। अब हामीलाई सोध्न सक्ने क्वेसन यो हो। अब जनरलाइजेसन लास्टको हुन्छ। जनरलाइजेसन लास्टको हुन्छ। यो त छँदैछ है। अब त्यसमध्ये पनि पहिला प्राप्ति हुने हो र धारण हुने हो अनि ध्यान गर्ने हो कि पहिला ध्यान गर्ने त्यसपछि प्राप्ति हुने हो? त्यो दुईटा कुरा छ। यसमा चाहिँ पहिला ध्यान हुन्छ, त्यसपछि त्यसमा हामीले त्यो कुरा प्राप्ति गर्छौँ र हाम्रो मस्तिष्कमा धारण हुन्छ अनि प्रत्याह्वान, चाहिएका बेला प्रत्याह्वान भएर त्यसको सामान्यीकरण हुन्छ। अर्को सिकाइमा सामान्यीकरण हुन्छ। त्यसैले यसको राइट एन्सर यो हो है। लाउनु भएको थियो? ल ओके। अर्को क्वेसन छ, एकदमै सजिलो क्वेसन छ। शिक्षा ऐनसँग सम्बन्धित शिक्षा ऐन 2028 संशोधन सहितका अनुसार तलका मध्ये कुन समितिमा लोक सेवा आयोगको अध्यक्ष नरहने व्यवस्था रहेको छ?
सोधिरहने बारम्बार सोधिरहने क्वेसन हो यो। लोकसेवा आयोगको अध्यक्ष रहने समितिहरू 3टा छन् शिक्षा ऐनमा। लोकसेवा आयोगको अध्यक्षतामा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा बन्ने समितिहरू शिक्षा छ। त्यो 3टा के हो र कुन चाहिँ होइन जान्नुस् त ल। ओके ल हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न बनेको समिति हो कि होइन? त्यसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ कि हुँदैन? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्न नेपाल सरकारलाई समस्या सिफारिस गर्न समिति बनेको हुन्छ, त्यसको पनि अध्यक्ष को हुने रहेछ? शिक्षक सेवा आयोगका सदस्यको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारलाई सिफारिस गर्न बनेको समिति, नियुक्तिको सिफारिस गर्न अथवा नेपाल सरकारलाई सिफारिस गर्न बनेको समिति। यो 3वटा समितिमा चाहिँ शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्न पनि, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्न पनि, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई यो गर्नुहोस् भनेर सिफारिस गर्न बनेको समितिको यो 3टाको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ हैन? कुन चाहिँ हुँदैन त भन्दा यो हुँदैन। शिक्षक सरुवा तथा बढुवाको सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिन बनेको समिति, यस्तो समिति नै छैन हैन त? त्यसैले त्यो चाहिँ मिलेन। मिल्यो? मिलाउनु भयो साथीहरू? ल अब यसको नि अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, यसको नि आयोगको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, यो पनि समितिको अध्यक्ष लोकसेवा आयोग छ। तर सदस्य चाहिँ फरक छन् फेरि। जस्तै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्न समितिमा 1जना महिला पर्ने गरी 2जना शिक्षाविदहरू हुन्छन्, हो कि न? जस्तो शिक्षक सेवा आयोगको अध्यक्ष सिफारिस गर्न, सदस्य सिफारिस गर्न लोत्रिस भन्ने समिति हुन्छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव 3जना हुन्छन्। यहाँ चाहिँ फेरि को हुन्छन्? फेरि शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा चाहिँ फेरि राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र शिक्षा सचिव हुन्छ, यसको सदस्य चाहिँ है साथीहरू। त्यसैले यो चाहिँ मिलेन। अहिले एन्सर चाहिँ यो हो, नरहने व्यवस्था भनेको छ, त्यही भएर एन्सर चाहिँ त्यो भयो। ए एन्सर भयो है, ए एन्सर मिल्यो साथीहरू? ल अर्को क्वेसन ल लेख्नुहोस् त। विद्यालय वर्गीकरण हो क्वेसन सोधेको छ, विद्यालय वर्गीकरणको। ल विद्यालय वर्गीकरणको क्वेसन छ एउटा। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार ख वर्गको अथवा ख श्रेणीको संस्थागत विद्यालय हुनका लागि चाहिने न्यूनतम आधारहरू तलका मध्ये कुन हो भनेको छ? सभा कक्ष र अतिरिक्त क्रियाकलाप कक्ष, एक पटकमा कम्तीमा 50 जना विद्यार्थी बसेर पढ्न सक्ने छुट्टै पुस्तकालय, प्राथमिक उपचार कक्षको व्यवस्था र क्याफेटेरिया भएको। तलका मध्ये क वर्गको विद्यालय हुनका लागि चाहिने 3वटा योग्यता यहाँ छ भने ख वर्गका लागि प्राथमिक उपचार कक्ष मात्रै भए पनि पुग्छ। साथीहरूले यो चाहिँ कहाँ हेर्ने त भन्दा शिक्षा नियमावलीको अनुसूचीमा हेर्ने। मिल्न खोजो ल भन्नुहोस् त। यसको चाहिँ एन्सर यो हो अहिले है। तपाईहरुले अनुसूचीमा क ख ग घ कसरी वर्गीकरण गर्न सकिन्छ भनेर त्यहाँ दिएको छ। मैले साथीहरुलाई वर्गीकरणको आधार र त्यहाँ हेर्नुस् है भनेको छु। यो चाहिँ अहिले कुन हो भन्दा यो हो। अरु चाहिँ यो पनि क वर्गको लागि हो, यो पनि क वर्गको लागि हो, यो पनि क्याफेटेरिया पनि क वर्गको लागि हो। अब यो चाहिँ ख वर्गको लागि यति भए पुग्छ भनेको। अरु क वर्गको विद्यालय हुन चाहिँ अरु चाहिन्छ। यो तपाईहरुलाई अहिले अर्को सरले भन्नु होला हैन। ल एउटा क्वेशन एकदम मिठो क्वेशन छ। क्रियापरक सम्बन्धन सिकाइका विशेषता पहिचान गर्नुहोस् भन्ने क्वेशन छ। बहुप्रतिक्रियाको श्रृंखला र दण्ड एवं पुरस्कार, व्यवहारको आकृतिकरण र पुनर्बल, उद्देश्यपूर्ण व्यवहार र आकस्मिकताको व्यवस्थापन, प्रतिक्रियात्मक व्यवहार र आकस्मिकताको व्यवस्थापन, माथिका सबै हुन्, आबाहेक अरु होइनन्, अ र आ दुवै हुन्, अबाहेक सबै हुन्। अब यो भन्दा बाहेक तपाईले पहिला यहाँ कुरा हेर्नु पर्यो।
बहुप्रतिक्रिया भनेको धेरै प्रतिक्रिया हो हैन, धेरैचोटि प्रतिक्रिया गरेको गरे गर्ने भने हो नि त। त्यो भनेको चाहिँ अभ्याससँग सम्बन्धित छ। त्यो यो चाहिँ थर्नडाइकको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अस्ति भर्खरै आएको तपाईँहरूलाई पुरस्कार र दण्ड, त्यो चाहिँ थर्नडाइकको सिकाइ सिद्धान्त, जसले अभ्यासमा जोड दिएको छ, जसले बहुप्रतिक्रिया धेरैचोटि प्रतिक्रिया गर्नेसँग सम्बन्धित छ, जहाँ प्रयत्न र भुलसँग सम्बन्धित छ। यो त मिलेन हो, प्रयत्न र भुलसँग सम्बन्धित छ। यो त मिलेन होला साथीहरू, यो मिलेन, यो मिलेन है। अहिले यो यहाँ क्लियर हुनुहोस्। व्यवहारको आकृतिकरण, बिहेभियर शेपिङ भनेको हो यो। यसले अङ्ग्रेजीमा के भन्न खोजेको? बिहेभियर शेपिङ भन्न खोजेको है। बिहेभियर शेपिङ, पुनर्बल, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त त पुनर्बलमा जोड दिने हो, यो मिल्यो। उद्देश्यपूर्ण व्यवहार ठिक छ, पुनर्बल राखी योजनाबद्ध र उद्देश्यपूर्ण व्यवहार ठिक छ। आकस्मिकताको व्यवस्थापन, उचित समयमा पुनर्बल दिएन भने, कन्टिन्जेन्सी म्यानेजमेन्ट गरेन भने सिकाइ हुँदैन भनेर क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तले नै भनेको हो, यो पनि मिल्यो। प्रतिक्रियात्मक व्यवहार, क्रियापरक र प्रतिक्रियात्मक र हाम्रो चाहिँ आकस्मिकताको व्यवस्थापन, यो पनि मिल्यो। भनेपछि कतिवटा मिल्यो त? ल भन्नुहोस् त, कुन चाहिँ राइट एन्सर भयो? अब अप्सन छान्ने पालो तपाईँहरूको, छान्नुहोस् त, के छान्नुहुन्छ? छान्नुभयो? अ चाहिँ थर्नडाइकको प्रयत्न र भुलसँग सम्बन्धित छ। गुड, कस्तो राम्रो, कति मिठो होइन। अ चाहिँ त्योसँग सम्बन्धित रहेछ भनेर बुझिहाल्यो। त्यसैले अ बाहेक अरू सबै त हुन् रहेछ, अ बाहेक सबै चाहिँ के रहेछन्? हो रहेछ। डी चाहिँ एन्सर मिल्यो साथीहरू, डी चाहिँ एन्सर मिल्यो। ल अर्को पनि सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मुख्य विशेषताहरू तलका मध्ये कुन कुन हुन्? आकस्मिक प्राप्ति, प्रत्यक्षीकरण। ल हेर्नुहोस्, आकस्मिक प्राप्ति यो भनेको सडन चेन्ज हो नि, फेरि स्पोन्टेनियस रिकभरी भने होइन, सडन चेन्ज है। र प्रत्यक्षीकरण, पर्सेप्सन, यो त कसको हो? यो त अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हो नि, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हो। बहुप्रतिक्रिया भर्खरै आएको, यो थर्नडाइकको सिकाइ सिद्धान्तको हो। थर्नडाइक जहाँ प्रयत्न र भुल सिकाइ सिद्धान्तको भयो, प्रयत्न र भुल सिकाइ सिद्धान्त। व्यवहारको आकृतिकरण र आकस्मिकताको व्यवस्थापन भर्खरै पढेको हामीले, यो पनि के कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको हो। ल बाँकी रह्यो कुन चाहिँ? उत्तेजनाको सामान्यीकरण र सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेद जब विभेदीकरण हुन्छ त्यति बेला सम्बन्ध विच्छेद हुन्छ, एक्सटेन्सन हुन्छ होइन त, शून्यता हुन्छ, सम्बन्ध विच्छेद भएर शून्यता हुन्छ। हो, त्यसो भए यसको एन्सर के भयो? डी भयो। यसको एन्सर के भयो? डी भयो है त। लौ तबा के अरे यसको फर्मुला? एक कुकुर नरौ बिसाउ आँसु होइन त, बिसाउ आँसु भन्ने फर्मुला छ नि त। शून्यता आकस्मिक प्राप्ति त हो, तर त्यो सडन चेन्ज चाहिँ होइन है, स्पोन्टेनियस रिकभरी चाहिँ हो। यसलाई स्वतः प्राप्ति भन्नुपर्छ अझै, र आकस्मिक भन्दा पनि यो स्वतः प्राप्ति चाहिँ हो। उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण, उच्च दर्जाको सम्बन्धन, एक कुकुर बिसाउ आँसु नरौ एकछिनपछि खाउला मासु होइन। त्यसैले उत्तेजनाको सामान्यीकरण र सम्बन्ध विच्छेद भन्ने चाहिँ एन्सर भयो। कुन चाहिँ हो भनेर सोधेको क्वेसन है। ल पाठ्यक्रम विकासका चरणहरू तलका मध्ये कुन चाहिँ ठिक छ? आज बागमती प्रदेशको क्वेसन पनि हो क्या यो होइन। बागमती प्रदेशमा यही क्वेसन सोधेको छ होइन। हाम्रो परीक्षा पनि यहाँ 3 बजेबाट भयो, तपाईँहरूको परीक्षा पनि बागमतीतिर 3 बजेबाट भयो, तर क्वेसन यता र उता चाहिँ मिल्न गयो होइन। कहिलेकाहीँ यस्तो पर्छ होइन भन्नु त। पाठ्यक्रम विकासका चरणहरू तलका मध्ये कुन चाहिँ सही छ भनेको छ? आनी पापा मु है, यति कुरा बुझेपछि टक्क भइहाल्यो हो कि भन्नुहोस् त। ल सबैले मिलाउनु भयो साथीहरू होइन।
आनी पापा मु, आनी पापा मु सकिहाल्यो। आनी पापा मु भनेको कहाँनिर छ भेट्टाउनुहोस्। आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम मूल्याङ्कन र सुधार, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन। अब आनी पापा मु मिल्यो कि मिलेन? मु त मूल्याङ्कन त लास्टमा आउनुपर्ने, यो मिलेन, सकियो। आवश्यकताको पहिचान, दोस्रोमा नीतिगत निर्णय आउनुपर्ने, यो पनि सकियो। आनी पापा मु, आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, यो पनि सकियो। आवश्यकताको पहिचान आ, नीतिगत निर्णय नि, पाठ्यक्रम विकास पा, पाठ्यक्रमको स्वीकृति अर्को पा र मूल्याङ्कन। ठिक छ? ल ओके, यो पनि मिलाइहाल्नु हो, होइन? यो पनि सोधेकै क्वेसन हो नि त, धेरैचोटि सोध्ने क्वेसन पनि हो। आज बागमती प्रदेशको प्राविधिक सहायकमा सोध्यो भन्दै हुनुहुन्थ्यो साथीहरू, हो कि होइन कुन चाहिँ को? यस्तै सोधेको हो? के सोधेको हो भन्नु त? लेख्नु त, प्रास परीक्षा दिएका साथीहरूले लेख्नु होला, के भनेर सोधेको हो क्वेसन। ल यसको राइट एन्सर के भयो? डी भयो। के सोधेको हो क्वेसन? ल जे भए पनि हामीले जान्नुपर्ने विषयवस्तु हो है। पाठ्यक्रम विकास केन्द्र कहिलेकाहीँ के भनेर सोध्न सक्छ? पाठ्यक्रम विकासको चरणमध्ये पहिलो चरण कुन भन्न सक्छ, अथवा दोस्रो चरण कुन भन्न सक्छ, अन्तिम चरण कुन हो भन्न सक्छ, सोध्न सक्ने क्वेसन र सजिलो, एकदमै ध्वस्तै सजिलो क्वेसन हो यो। यो पनि एकदमै मिठो क्वेसन छ। एकीकृत पाठ्यक्रम 2076, यो चाहिँ हालको भनेको छ ब्राकेटमा, र प्राथमिक शिक्षा पाठ्यक्रम 2062, त्यो चाहिँ विगतको भनेर लेखेको छ ब्राकेटमा, र सम्बन्धमा कुन सही छ भनेर लेख्यो। विगतको पाठ्यक्रम पाठ्य घण्टा र कार्य घण्टामा आधारित छ, थियो होइन? छ त? यो थियो त? थिएन। पहिलाको पाठ्यक्रममा त पाठ्यभार भन्ने हुन्थ्यो। पाठ्यभार, हप्तामा कति घण्टा पढाइ हुने भनेर पाठ्यक्रम पाठ्य घण्टामा आधारित थिएन, पाठ्यभारमा आधारित थियो, पूर्णाङ्कमा आधारित पाठ्यक्रम थियो। थियो कि थिएन? थियो। एकीकृत पाठ्यक्रम सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो। हो नि। हालको योभन्दा राम्रो विकल्प छ कि भनेर खोजेको, त्यो चाहिँ फेरि यो देख्ने बित्तिकै फ्याट्टै लगाइहाल्ने होइन साथीहरू। योभन्दा राम्रो अप्सन पनि हुनसक्छ नि अर्को। त्यही भएर यसका क्वेसनको एन्सरहरूमा चाहिँ धेरैवटा एन्सर पाइन्छ। मिल्दो कुन चाहिँ हो भने ठाउँ धेरै जसो मिल्दो मध्ये पनि सबभन्दा मिल्दो हामीले लाउने हो के। यो पाउने बित्तिकै लगाइहाल्ने होइन। हालको पाठ्यक्रम मूल्याङ्कनमा अभिभावकको भूमिका गौण छ छैन? गौण भनेको सहायक हो होइन? छैन नि, के छ तपाईँलाई थाहा छ? अभिभावकको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। अहिलेको पाठ्यक्रमको मूल्याङ्कनमा अभिभावकको भूमिका पनि के छ? महत्त्वपूर्ण छ। यसले त गौण छ भन्छ। गौण भनेको सहायक हो होइन? यसका मूल्याङ्कनका साधनहरू त तपाईँलाई कण्ठ छ नि, छैन? भन्नुहोस् त, एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा मूल्याङ्कनका साधनहरू, तरिकाहरू कण्ठ छ? ल कसलाई कण्ठ छ भन्नुहोस् त, फर्मुला लेख्नुहोस् त। खोइ त, खोइ भनेको लेख्नु भ्याउनु भएको छैन? ल ठिकै छ, लेख्दै गर्नु होला है। यसको राइट एन्सर चाहिँ यो हो अहिले। अब यहाँ छ विगतदेखिकै पाठ्यक्रममा व्यवहार कुशल सिप समावेश भएको थियो, थिएन? छैन है। अहिले 5वटा क्षेत्र अन्तर्गत हाल चाहिँ 29वटा व्यवहार कुशल सिपहरू समावेश गरिएको छ होइन? त्यसैले अहिले राइट एन्सर बी हो। ल एकदमै मिठो क्वेसन छ यो। अप्सन अलिकति तल पऱ्यो, तपाईँले देख्नुहुन्छ होला। यहाँ शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनमा कुन विषय संशोधन भएको हो? 5औं संशोधन, 9औं संशोधन, 10औं संशोधन, 11औं संशोधन। अप्सनहरू यता के छ? संशोधित विषय लिखित परीक्षाको पूर्णाङ्क 200 र उत्तीर्णाङ्क 50 बनाएको कहिलेबाट हो? विज्ञापन गर्दा विद्युतीय माध्यमको समेत प्रयोग गर्न सकिने। अहिले अनलाइनबाट विज्ञापन हुन्छ। पहिला हामीले विज्ञापन गरेर फर्म बुझाउन कहाँ जानुपर्ने व्यवस्था रहेको थियो साथीहरू? जिल्लामा इकाइमा जानु पर्थ्यो। शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने,
अर्को कुरा अस्थायी र राहतलाई, पहिला अस्थायी र राहतलाई नम्बर दिने थिएन, अस्थायीलाई मात्रै दिइन्थ्यो, राहतलाई नम्बर दिन्थेन। अस्थायी र राहतलाई अनुभव बापतको अङ्क दिन मिल्ने व्यवस्था र अध्यापन अनुमति पत्र नलिएको व्यक्ति उम्मेदवारै हुन नसक्ने व्यवस्था। ल त्यो त शिक्षा ऐनको संशोधनले गरेको हो साथीहरू, तपाईँलाई कन्ठै छ। अब यो अन्तिम संशोधन तपाईँले याद गर्दा हुन्छ, विज्ञापन गर्दा विद्युतीय माध्यमको समेत प्रयोग गर्न सकिने 11औं संशोधनबाट भएको विषयवस्तु हो यो। कहाँ कहाँ मिल्यो हेर्नु होला, ई को आइआईमा छ, ई को आइआई, ई को आइआई, अरू त सिलिमदोर चाहिँ भइहाल्यो होइन। अब तपाईँलाई थाहा छ यो अहिले हाम्रो चाहिँ लिखित परीक्षाको पूर्णाङ्क र प्रथम पत्रको उत्तीर्णाङ्क 50 बनाएको 10औं संशोधनबाट हो होइन। अब ल हेर्नुहोस् त, ई को आईमा खोज्नुहोस् त, कहाँ छ ई को आई? ई को आई यहाँ चाहिँ रहेछ, तर यसले फेल खाइसक्यो। ई को आई यहाँ रहेछ, यो मिल्दै मिलेन। ई को आई कहाँ रहेछ? यहाँ रहेछ, सकिहाल्यो। आको आइबीमा रहेछ। ल हेर्नुहोस् त, मिल्यो कि मिलेन? आको आइबीमा रहेछ। अस्थायी र राहतलाई पनि नम्बर दिने भनेर 9औं संशोधनमा उल्लेख गरेको, मिलिहाल्यो होइन। हाम्रो 5औं संशोधनमा चाहिँ के गरेको? शिक्षक सेवालाई समावेशी गराउनु पर्ने भन्ने व्यवस्था गरेको, यही मिलिहालेछ। ल यसको एन्सर अ को भयो है, के अरे ए भयो। एन्सर के भयो? ए। बी कसले लाउनु हो? बी त मिलेन त होइन, मिल्यो त मिलेन, बी मिल्दै मिलेन नि, सकिहाल्यो नि। ऊ त्यो एउटै क्वेसनबाट आउट भइहाल्यो। ल कुन संशोधनमा के भएको भन्ने पनि तपाईँहरूले जान्नु होला है। जोडा मिलाउनुहोस्। ए अर्कै क्वेसन रहेछ, जिकेको क्वेसन रहेछ, जोडा मिलाउनुहोस् होइन। ल एकदमै मिठो क्वेसन यहाँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाको वर्गीकरण छ, त्यसमा कस्तो शर्त सुविधा पुरा गरेमा महानगरपालिका घोषणा गर्न सकिन्छ? पहिला नगरपालिका हुन्छ, गाउँपालिका त त्यसै भइ नै गयो, स्वत गाउँपालिका हुन्छ। नगरपालिकाबाट पूर्वाधार पुरा गरेमा उपमहानगरपालिका हुन्छ, उपमहानगरपालिका। उपमहानगरपालिकाबाट सेवाहरू हामीले चाहिँ सुविधाहरू थप गऱ्यौँ भने बल्ल हामी महानगरपालिका हुन पाउँछौँ। त्यसैले यो उपमहानगरपालिकाबाट महानगरपालिका हुन कस्तो सुविधा चाहिन्छ भनेर क्वेसन सोध्यो हामीलाई। ल लेख्नुहोस्। अप्सन छ विश्वविद्यालयसम्मको अध्ययन संस्था भएको, सङ्ग्रहालय र प्राविधिक शिक्षालय भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, खेल मैदान र बाल उद्यान भएको। ल लेख्नुहुन्छ। खेल मैदान भने त नगरपालिका बन्नका लागि चाहिने सुविधा हो, नगरपालिका खेल्न खेल्न भनेर याद गर्नुहोस् होइन। उच्च स्तरीय सुविधा नै उपमहानगरपालिका बन्न चाहिने सुविधा हो, उपमहानगरपालिका। यो विश्वविद्यालय भन्ने होइन, स्नातकोत्तर आएको भए यहाँ मिल्थ्यो। फेरि स्नातकोत्तर तहसम्मको शैक्षिक संस्था भएको भनेको भए त्यो मिल्थ्यो विश्वविद्यालय हुनलाई। अहिले के हो? प्रास बासना भन्ने फर्मुला छ। प्राविधिक शिक्षालय भएको, सङ्ग्रहालय भएको होइन, बाल उद्यान भएको। बाल उद्यान चाहिँ हो फेरि, तर यहाँ खेल मैदान पनि जोड्या भएर मिलेन यो। र स्नातकोत्तरसम्मको सुविधा भएको, यस्तोलाई हामीले महानगरपालिका बनाउनु मिल्छ। नगरपालिका छ भने यस्तो यस्तो हुन त यो मात्रै आधार होइन, त्यहाँ जनसङ्ख्या, क्षेत्रफल होइन, अस्पताल लगायतका धेरै सेवा सुविधाहरू पुरा गर्नुपर्छ महानगर बन्नलाई, जनसङ्ख्यादेखि लिएर। अहिले महानगरपालिका बन्न शिक्षा क्षेत्रमा यति पूर्वाधार पुरा गर्नु पर्यो कि सङ्ग्रहालय, प्राविधिक शिक्षालय होइन, प्राविधिक शिक्षाको सुविधा भएको। यो चाहिँ शिक्षा भने एउटा मात्रै शिक्षा भएको, त शिक्षालय भनेपछि त्यहाँ धेरैवटा विषयवस्तु आउँछ। सङ्ग्रहालय र प्राविधिक शिक्षालय भएको भन्ने एन्सर हुन्छ। यो ऊ आएपछि चाहिँ उपमहानगरपालिका, उपमहानगरपालिका कस्तो सजिलो छ है, यो सजिलो छ नि त। ल राइट एन्सर के भयो? एन्सर बी भयो, बी। ल कतिजना साथीहरूको बिग्रियो यो भन्नुहोस् त। के छ जिन्दगानीमा? ठिक छ। ल
अर्को मिठो क्वेसन छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमताहरूमध्ये कुन हो भनेको छ। कहिलेकाहीँ राष्ट्रिय उद्देश्य तलका मध्ये कुन चाहिँ हो भनेको छ, होइन? प्राविधिक सहायकमा धेरै सोधिरहने क्वेसन हो, राष्ट्रिय उद्देश्य तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भनेर 12वटा ध्वस्तै पार्नुपर्छ साथीहरूले। 12 जनाको मान्छेको नाम कण्ठ गरेर 12 जना राष्ट्रिय उद्देश्य ध्वस्तै पार्नु नै भएको छ साथीहरूले, होइन? ल अब राष्ट्रिय उद्देश्य यहाँनिर अहिले मैले कुन चाहिँ सोध्यो, प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमताहरू सोधेको छ। यसको 6वटा सक्षमताहरू छ साथीहरू, तपाईँलाई थाहा छ। सबै सिसा भापो भन्ने फर्मुला पनि छ, होइन? सबै सिसा भापो भन्ने फर्मुला छ। यहाँनिर यो भाबाट एन्सर आइसकेको छ है। तार्किक व्यवहारिक गणितीय ज्ञान सिप र अभिवृत्ति होइन, मूल्य मान्यता र संस्कारको विकास होइन, व्यवहारिक सृजनात्मक, बरु यहाँ सिर्जना भन्ने शब्दले तपाईँ झुकिन सक्नुहुन्थ्यो, यो पनि होइन। सबै सिसा भापो, त्यसैले राइट एन्सर के भयो? सी भयो। यति सजिलो त सबैले मिलाइहाल्नुहुन्छ, यसमा त झुकिनुपर्ने कुराकानी केही पनि छैन। छ त भन्नुहोस् त, केही नै छैन नि। ल सबै सिसा भापो, भाषिक तथा सञ्चार सिपको विकास होइन त? ठिक छ। ल यो मिलाइहाल्नुहुन्छ साथीहरूले, कति कुन कुनका के सक्षमता हो भने ध्वस्तै पारिहाल्ने है। अर्को एन्सर छ प्रश्नको विश्लेषण, आइटम एनालाइसिस गर्दा हुने फाइदा तलका मध्ये कुन हो? आइटम एनालाइसिस गर्दा, प्रश्नको विश्लेषण गर्दा के फाइदा हुन्छ? परीक्षामा भएको कमी कमजोरी पत्ता लगाउन फाइदा हुन्छ। त्यो फाइदा हुन्छ कि हुँदैन विचार गर्नुहोस्, लेख्नुहोस् साथीहरू। विश्वसनीयता र वैधता पत्ता लगाउन फाइदा हुन्छ कि हुँदैन? प्रश्नहरूको कठिनाइ स्तर पत्ता लगाउन फाइदा हुन्छ कि हुँदैन? र विद्यार्थीको नतिजा विश्लेषण गर्न फाइदा हुन्छ कि हुँदैन? 4वटा अप्सन छ। देख्दा सजिलो, लाउँदा गाह्रो, यो क्वेसन छ है साथीहरू। देख्दा सजिलो छ नि, ल हेर्नुहोस् त, देख्दा एकदमै सजिलो छ, होइन? देख्दा मिठो छ नि। प्रश्नको विश्लेषण भनेको 3टा कुरा जाँच गरिन्छ विशेषतः, प्रश्नको कठिनाइ स्तर, विभेदीकरण क्षमता र विकल्पको शक्ति है। विश्वसनीयता जाँच्ने होइन, प्रश्नको विश्लेषण गरेर विश्वसनीयता जाँच्ने त होइन। हुन त हो, विश्वसनीयता पनि जाँचिन्छ, तर आइटम एनालाइसिस गर्दा हामीले विशेषतः त्यो मिल्दोजुल्दो भए पनि कठिनाइ स्तर जाँच्ने हो। विश्वसनीयता भनेको एकरूपता हो, वैधता भनेको जाँच्न खोजेको कुरा हो। वैधतालाई हामीले प्रामाणिकता पनि भन्छौँ, होइन त? यसलाई पनि के भन्छौँ? प्रामाणिकता पनि भन्छौँ वैधतालाई। जुन उद्देश्यले जाँच्न खोज्या हो त्यही जाँच्नु, उद्देश्य अनुसारको जाँचाइ, उद्देश्य अनुसारको जाँचाइ। यस्तो क्वेसन पनि साथीहरूलाई सोध्छु। उद्देश्य, जुन उद्देश्यले जाँच्नु पर्या हो त्यही उद्देश्यले जाँचियो, त्यही उद्देश्य पुरा भयो भने त्यसलाई भन्छन् वैधता। त होइन, त्यति प्रश्न विश्लेषण मात्रै गरेर त्यस्तो कुरो सबै कुरो हुँदैन। परीक्षाको कमी कमजोरी पत्ता लगाउने यसको उद्देश्य होइन, प्रश्नको विश्लेषण गर्ने भनेको छ, होइन? अनि विद्यार्थीको नतिजा विश्लेषण पनि होइन यो। त्यसैले यो कुरा हो, कठिनाइ स्तर चाहिँ राइट एन्सर हो। यसको एन्सर सी हो। आउनुभयो साथीहरू? ओके, मिठो। ल लेटर ग्रेडिङ निर्देशिका 2078 का सन्दर्भमा कुन भनाइ ठिक छ? समग्र जिपिएलाई प्रतिशत र एकमुष्ट ग्रेड A+ A भन्छौँ नि हामी, B+B मा कन्भर्ट गर्न मिल्छ भन्यो यसले, मिल्छ कि मिल्दैन तपाईँहरूले भन्नु होला। ल लेख्नुहोस् त। धेरै साथीहरूले अहिले पनि अस्ति रिजल्ट आयो फेसबुकमा हाल्नुभयो, होइन? ल छोरी बधाई छ तपाईँले, होइन, तिमीले A+ ल्यायौ, हाम्रो इज्जत धान्यौ भनेर। अब लेख्न मिल्छ कि मिल्दैन? यसले मिल्छ भन्नु होइन, त्यहाँ अप्सन। अब मिल्छ कि मिल्दैन तपाईँले सही भनाइ छान्ने हो यहाँनिर, होइन? तपाईँको स्कुलमा कतिजनाले ए ल्याए भनेर हामी सोध्छौँ, सोध्न मिल्छ? मिल्दैन। कतिजनाले यति जिपिए, यतिदेखि 3.6 देखि 4 जिपिए कतिजनाले ल्याए भनेर चाहिँ सोध्न मिल्छ। कति विद्यार्थीले ए ग्रेड लिएर आए भन्न मिल्दैन। बरु म्याथमा A+ कतिजनाले ल्याए भनेर सोध्न मिल्छ।
ल यो क्वेसन त्यहाँनिर छ। लेटर ग्रेडिङ निर्देशिका हालसम्म 3 पटक संशोधन भइसकेको छ। अब पाठ्यक्रम विकास केन्द्रबाट अस्तिसम्म यो प्रकाशन भएको थिएन, अहिले प्रकाशित भयो। त्यो संशोधनले अघिल्लो साल 2079 सालमा गरेको संशोधनलाई पनि हैन त्यति बेला थोरै पुरानै अनुसार गर्ने, पुरानै अनुसार ग्रेड सिट बाँड्ने भन्ने संशोधनलाई पनि त्यसले संशोधनमा हालेर 3 पटक संशोधन गर्यो अहिले। अब फेरि चौथो संशोधनको तयारी हुँदैछ भन्ने हामीले सुनेका छौँ। अर्को विषयगत रूपमा 35% भन्दा कम, प्रतिशत हो, कम अङ्क प्राप्त गरेमा 1.6 ग्रेड पोइन्ट दिइन्छ। 35 भन्दा कम दिएमा 1.6 आउँछ कि आउँदैन? र तोकिएको ग्रेड प्राप्त गर्न नसकेमा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्छ भन्यो यसले। यो पर्दैन। तोकिएको ग्रेड प्राप्त गर्न सकेन भने अहिले त फेरि अब सबै विषय दिन पाउने भन्ने फेरि यही संशोधन हुँदैछ हैन। तोकिएको ग्रेड प्राप्त गर्न नसकेले अर्को वर्ष सबै विषयको परीक्षा दिनु पर्दैन। त्यही विषयमा जुन विषयमा अहिलेसम्मको व्यवस्था भन्दैछु जुन विषयमा हो त्यही मात्रै दिनुपर्छ। विषयगतमा 35% भन्दा कम प्राप्त भएमा 1.6 ग्रेड दिए पाइँदैन। 35% भन्दा कम आयो भने त एनजी आउँछ, त्यसको ग्रेड पोइन्ट हुँदैन। र अहिलेसम्म हालसम्म 3 पटक संशोधन भइसकेको छ। यो चाहिँ राइट एन्सर हो हैन। यो चाहिँ राइट एन्सर किन हो भने 2080 साल वैशाखको 1 गते 21 गते संशोधितलाई यसलाई तेस्रो संशोधन मान्यो। र बीचमा भएको जुन संशोधन थियो, जुन प्रकाशित भएको थिएन हैन, निर्णय चाहिँ भयो तर प्रकाशित भएन, बाहिर भएन, पुरानैबाट गर्ने भन्ने जुन थियो नि, पुरानै हाम्रो 72 अनुसार गर्ने भन्ने संशोधनलाई चाहिँ दोस्रो संशोधनभित्र राखेको छ। दोस्रो भित्र राखेको छ है 2079 कै संशोधनलाई है त। यतातिर अहिले गइराख्नु परेन। तै पनि हामीले बुझ्ने लेटर ग्रेडिङ निर्देशिका हालसम्म 3 पटक संशोधन भइसकेको छ। र जिपिएलाई प्रतिशतमा र एकमुष्ट ग्रेडमा बदल्न कहिले पनि सकिँदैन। अहिले सकिँदैन है, यसले सकिँदैन। ल एन्सर के भयो? बी को राइट एन्सर भयो। यो बिगार्ने कोही साथीहरू हुनुहुन्छ है? ल अर्को प्रश्न छ, विद्यालयमा आर्थिक विविधता व्यवस्थापन। हाम्रो पढ्नुपर्ने टपिक हो आर्थिक विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता भन्ने टपिक पढ्नुपर्छ। आर्थिक विविधता व्यवस्थापनका लागि कुन उपाय सबैभन्दा बढी उपयुक्त हुन्छ? विद्यालयमा आर्थिक विविधता भनेको धनी गरिब, धनी र गरिब बीचमा भेदभाव नगर्ने भने हो है। धनी र गरिब बीचमा उनीहरूको आर्थिक पृष्ठभूमिलाई सम्बोधन गर्ने भने हो। अब एन्सर के छ त? क्वेसन अप्सन पढौँ पहिला। सबै विद्यार्थीको लागि एकै प्रकारको पोसाकको व्यवस्था गर्ने, विद्यार्थीलाई आय आर्जनसँग जोड्नका लागि रोजगारदातासँग सम्पर्क गर्ने, रोजगारमूलक र सिपमूलक शिक्षा प्रदान गर्ने, आर्थिक अवस्था कमजोर भएकाहरूका लागि छुट्टै विद्यालयको व्यवस्था गर्ने। ल लेख्नुहोस् एन्सर के लेख्नुहुन्छ? लेख्नुहोस् त साथीहरू। तपाईहरू परीक्षा नदिनु भएका साथीहरू पनि हुनुहुन्छ, कस्तो गर्नुहुन्छ? ल ध्वस्त पार्नुहोस् त। तपाईहरू भए के लाउनुहुन्थ्यो? एन्सर के हुन्छ जस्तो लाग्छ? अलि भित्र गएर सोच्नुपर्छ। आर्थिक विविधता भनेको के हो? धनी र गरिब दुईटै बालबालिकाहरू आउँछन् यहाँ हैन। उच्च स्तरका र निम्न स्तरका, आर्थिक रूपले विपन्न पनि आउँछन्, सम्पन्न पनि आउँछन् विद्यालयमा। त्यस्ता बालबालिकाहरूलाई हामीले विविधता अनेकतामा एकता कसरी ल्याउने हो, अनेकतामा एकता हैन, विविधता व्यवस्थापन भनेको के हो तपाईँलाई थाहा नै छ। आज बागमती प्रदेशले सेकेन्ड पेपरमा सोधेको क्वेसन पनि हो यो। विविधता व्यवस्थापन के हो र विविधता व्यवस्थापनका तरिकाहरू हैन त। ल के राख्नुभयो यसको एन्सर? ल धेरै साथीहरू ए र सीमा झुकिनुहुन्छ हैन, हो नि? ए र सीमा झुकिनुहुन्छ। यसले सबै विद्यार्थीका लागि एकै प्रकारको पोसाक व्यवस्था गर्ने भन्यो, जहाँ धनी गरिब उच्च निच केही पनि छुटिँदैन हो। एउटै पोसाक लाएपछि एउटाले रातो, एउटाले हरियो, एउटाले कालो, एउटाले 5000 को, एउटाले 1000 रुपियाँको लाउनु परेन। आय आर्जनसँग जोड्न रोजगारदातासँग सम्पर्क गर्ने होइन विद्यार्थीलाई। यो चाहिँ हो, अलिअलि हो। रोजगारमूलक र सिपमूलक शिक्षा प्रदान गर्नुपर्छ, तर सबैलाई प्रदान गर्नुपर्छ। त्यो चाहिँ
एउटालाई मात्रै होइन। तर यो सबैलाई पोसाकको व्यवस्था गरियो भने आर्थिक विविधता व्यवस्थापन हुन्छ। आर्थिक अवस्था कमजोर भएलाई छुट्टै विद्यालय व्यवस्थापन गर्ने होइन, धनी र गरिबलाई एउटै कोठामा राखेर त पढाउनु पर्यो नि। झन् ऊ छुट्टै गरेसित विभेद गर्न भयो त भएन, यो हुँदै भएन। र बेस्ट एन्सर के हुन्छ, एकै प्रकारको पोसाकको व्यवस्था गर्यो भने त्यहाँ धनी र गरिब छुट्टिँदैन, सबैले एउटै खालको पोसाक लगाएर आए नि त, होइन। कोहीले चाहिँ 10,000 को जुत्ता, कसैले चाहिँ चप्पल लाउनु परेन, एउटै पोसाक एउटै भयो, सबै त्यहाँनिर छुट्टिएन, एकता भयो। त्यसैले एउटै प्रकारको पोसाकको व्यवस्था गरियो भने आर्थिक विविधता व्यवस्थापन हुन्छ। अर्को क्वेसन छ यहाँ, यसले पनि साथीहरूलाई घुमायो होला। विद्यालयमा उत्तर बाल्य अवस्थाका विद्यार्थीहरू बीच द्वन्द्व हुने कारणहरूमध्ये कुन सबैभन्दा बढी प्रचलित छ भनिदियो, होइन। कुन चाहिँ बढी प्रचलित छ, ल लेख्नुहोस् त साथीहरू। ल के लेख्नुहुन्छ, ल लेख्नुहोस् त साथीहरू। विद्यालयमा उत्तर बाल्य अवस्थाका विद्यार्थीहरू बीच द्वन्द्व हुने कारणहरूमध्ये कुन सबभन्दा बढी प्रचलित छ? विभिन्न क्षमता, गति र स्तरका विद्यार्थी एउटा भन्यो, व्यक्तिगत तनाव र मानसिक असन्तुष्टि अर्कोले भन्यो, लैङ्गिक, जातीय र भाषिक विविधता अर्कोले भन्यो, अर्को व्यक्तिगत स्वार्थ र राजनीतिक प्रभाव अर्कोले भनिदियो। यहाँ सबै हो जस्तो लाग्छ साथीहरूलाई, होइन। एन्सर त सबै हो नि। व्यक्तिगत क्षमता, गति र स्तरका विद्यार्थीले पनि हाम्रो विद्यालयमा द्वन्द्व हुन्छ। विद्यालयमा व्यक्तिगत तनाव र मानसिक असन्तुष्टिले पनि द्वन्द्व हुन्छ। लैङ्गिक, जातीय र भाषिक विविधताले पनि द्वन्द्व हुन्छ। व्यक्तिगत स्वार्थ र राजनीतिक प्रभावले पनि द्वन्द्व हुन्छ। तर हामीलाई अलिकति एउटा क्लु दिएको छ तपाईँहरूलाई, उत्तर बाल्य अवस्था भनेर दिएको छ। हेर्नुहोस् त, उत्तर बाल्य अवस्था भनेर एउटा क्लु दिएको छ साथीहरू। के भनेर दिएको छ? उत्तर बाल्य अवस्था भनेर दिएको छ। उत्तर बाल्य अवस्थाको विशेषता जान्नु पर्यो। अब उत्तर बाल्य अवस्थाको विशेषता जान्नु पर्यो। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू समूहको उमेर हो, समूह उमेर हो। उनीहरू आफ्नै लिङ्गका र आफ्नै जातका अथवा आफ्नै उमेर समूहका साथी बनाउँछन्। कस्ता साथी बनाउँछन्? आफ्नै लिङ्गका, आफ्नै जातिका, आफ्नै उमेर समूहका साथी बनाउँछन्। अब कहाँनिर द्वन्द्व हुन्छ? व्यक्तिगत स्वार्थ र राजनीतिक प्रभाव। त्यति बेला उत्तर बाल्य अवस्थाका बालबालिकालाई राजनीतिक प्रभाव परिसकेको हुँदैन, त्यसैले मिलेन। विद्यार्थीको क्षमता, गति, स्तर त एउटै नै हुन्छ। उनीहरू मिलेर बस्छन् झन् समूहमा, समूह मिले, समूहको उमेर हो यो, यसले काट दिइहाल्यो, यो पनि भएन। व्यक्तिगत तनाव र मानसिक असन्तुष्टि, यो तनावको अवस्था भनेको हाम्रो के हो? किशोर अवस्था हो, यो पनि फेल खायो, किशोर अवस्था। अर्को यहाँनिर छ लैङ्गिक, केटा र केटी झगडा गर्ने, केटाले केटा साथी बनाउने, केटीले केटी साथी बनाउने। जातीय र भाषिक विविधताले के गर्न सक्छ? द्वन्द्व ल्याउन सक्छ, है त। विविधता भएका कारण द्वन्द्व आउन सक्छ भनिदियो। यो चाहिँ अहिले एन्सर बेस्ट भयो, है। यो पनि हो, यो पनि हो, यो पनि हो। हामीलाई यहाँनिर अलिकति क्लु दिएको भएर मात्रै त्यो भएको, नत्र भने सबै नै हो, है। ल कहाँ गयो? अर्को क्वेसन छ, विद्यालयमा शैक्षणिक योजना निर्माण गर्दा, विद्यालयमा शैक्षणिक योजना निर्माण गर्दा कुन कुरामा ध्यान पुर्याउनु आवश्यक छैन? कुन कुरामा ध्यान दिनु आवश्यक छैन? सरकारवालाहरूको सहभागिता, भौतिक पक्षको व्यवस्थापन, विद्यार्थीको स्तर, उमेर, रुचि र आवश्यकता, उपलब्ध स्रोत, साधन र सामग्री। कुन चाहिँलाई हामीले धेरै ध्यान दिनु पर्दैन? ध्यान त सबैलाई दिनुपर्छ, एन्सर त सबै नै हो, होइन।
एन्सर त सबै नै हो, तैपनि कसलाई चाहिँ ध्यान दिनु पर्दैन, कम ध्यान दिए पुग्छ भनेको है, कम ध्यान दिए पुग्छ, धेरै ध्यान दिनु पर्दैन। सरकारवालाको सहभागिता, शैक्षणिक योजना भनेको हाम्रो के हुन्छ, विद्यालयमा बन्ने प्रधानाध्यापकले बनाउने कार्य योजना तालिका होइन, शिक्षकले बनाउने हाम्रो चाहिँ कुन वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना होइन, त्यतिदेखि लिएर हाम्रो रुटिन समेतका कुरा पर्छन्। सरकारवालाको सहभागिता गराउनु पर्छ, पर्छ नि, पर्दैन, पर्छ। भौतिक पक्षको व्यवस्थापन शैक्षणिक योजनामा आउँछ कि आउँदैन विचार गर्नुहोस् है। विद्यार्थीको स्तर, उमेर, रुचि, आवश्यकता त्यसलाई त ध्यान दिनै पर्छ। स्रोत सामग्री नै नहेरिकन शैक्षणिक योजना बनायो भने त फेल खाइहाल्छ। तर अलिक कम ध्यान दिए पुग्ने भनेको भौतिक पक्षको व्यवस्थापन हो। यो चाहिँ एसआइपीले ध्यान दिन्छ, विद्यालय सुधार योजनाले ध्यान दिन्छ, विद्यालय सुधार योजनाले ध्यान दिन्छ, विद्यालय व्यवस्थापन समितिले ध्यान दिनुपर्ने कुरा हो यो भौतिक पक्षको व्यवस्थापन। शैक्षणिक योजना निर्माण गर्दा किन भौतिक पक्ष धेरै हेरिरहनु पर्यो, कम ध्यान दिए पनि पुग्यो, यो चाहिँ ध्यान दिनु आवश्यक छैन। भौतिक पक्षको व्यवस्थापन चाहिँ कम ध्यान दिए पुग्छ भनिदियो है त, कम ध्यान दिए पुग्छ, अरू सबैलाई ध्यान दिनुपर्छ। ध्यान त सबैलाई दिनुपर्छ, कम चाहिँ कुन चाहिँ हो भनेर सोध्या है। यस्तो एन्सरमा हामीले सबै भए पनि त्यसको बेस्ट कुन चाहिँ हो, यसमा चाहिँ योमध्ये सबभन्दा कमजोर कुन चाहिँ हो भन्दा भौतिक पक्षको व्यवस्थापन। शैक्षणिक योजना बनाउँदा भौतिक पक्ष कम मात्रै आउँछ। तपाईँले शैक्षणिक योजना बनाउँदा कक्षा कोठा बनाउने, वाल उठाउने योजना बनाउनुहुन्न है, विद्यालय घेराबार गर्ने भन्ने योजना बनाउनुहुन्छ, हुँदैन। बरु कक्षा कोठाभित्रको भौतिक व्यवस्थापन थोरै थोरै आउँछ, त्यसमा पनि पाठ योजना बनाउँदाखेरि कस्तो शैक्षिक सामग्री बनाउने भन्ने कुरामा आउँछ, नत्र भने खासै आउँदैन है। त्यसैले भौतिक पक्ष व्यवस्थापन चाहिँ कमजोर भयो। अर्को क्वेसन छ, यो पनि अलि व्यवहारिक क्वेसन छ, हेर्नुहोस् है। कक्षा कोठामा शैक्षणिक सामग्रीको प्रयोग हुन नसक्नुको प्रमुख कारण कुन हो? सरकारवालाको चासो कम हुनु, शैक्षिक सामग्रीको अभाव हुनु, शिक्षकको सक्रियता र सृजनशीलतामा कमी आउनु, बढी समय बढी लाग्ने र विद्यार्थीले झर्को मान्ने हुनु। कुन चाहिँ कारणले गर्दा शैक्षिक सामग्रीहरू प्रयोग कम हुन्छ? ल लेख्नुहोस्, लेख्नुहोस् त साथीहरू। लेख्नु साथीहरू। के लाउनु हो? यहाँ पनि यी सबै कारण हो। कक्षा कोठामा शैक्षिक सामग्री प्रयोग नगरिनुको कारण यी सबै हो, भए जति सबै नै हो। सरकारवालाको चासो छैन, किन शैक्षिक सामग्री प्रयोग गर्ने भन्ने कसैको चासो छैन, यो पनि ठिकै हो। शैक्षिक सामग्रीको अभाव छ, शैक्षिक सामग्री नै छैन, हामी किन शैक्षिक सामग्री प्रयोग गर्ने? विद्यालय व्यवस्थापन समितिले दिँदैन, प्रधानाध्यापकले हामीलाई खर्चै छुट्याउनुहुन्न, किन दिने भनेर। अर्को, शिक्षकहरू जिम्मेवार भएर, उत्तरदायी भएर होइन, लगनशील भएर शैक्षिक सामग्री भने त हाम्रो वरिपरि नै छन् नि, किन धेरै पैसा चाहियो होइन? विद्यार्थीलाई बनाउन लगायो भइहाल्यो। हामी अलिकति खटिदिने मात्रै हो भने राम्रो हुन्छ, हामी अलिकति सृजनशील भइदिने हो भने, अलिकति सक्रिय भइदिने हो भने सबैलाई फाइदा पुग्छ। त्यो हो कि भने मैले है, हो नै भने होइन अहिले। अर्को, समय पनि बढी लाग्छ शैक्षिक सामग्री बनाउँदा, विद्यार्थी पनि झर्को मान्छन्, यस्तो शैक्षिक सामग्री के बनाएको होला भनेर भन्छन्, हो होइन? विद्यार्थी झन् शैक्षिक सामग्रीले झन् सृजनशील हुन्छन्, उत्प्रेरित हुन्छन्, उत्साही हुन्छन्, यो त मिल्दैन। शैक्षिक सामग्रीको अभाव भएर शैक्षिक सामग्री प्रयोग नगर्ने होइन, यही कक्षा कोठालाई नै हामीले शैक्षिक सामग्री बनाउन मिल्छ, हामीसँग जति उपलब्ध छ त्यतिलाई नै शैक्षिक सामग्री बनाउन मिल्छ होइन? हामीसँग भएको मोबाइललाई नै शैक्षिक सामग्री बनाउन मिल्छ, हो कि न? त्यसैले यो पनि मिलेन। सरकारवालाले चासो किन दिनु पर्यो? हामीले आफै गर्ने हो नि त। त्यसैले यो चाहिँ राइट एन्सर हो। शिक्षकको सक्रियता र सृजनशीलतामा कमी आएका कारण शैक्षिक सामग्रीको प्रयोग हुँदैन, यदि सक्रिय भयो भने शैक्षिक सामग्रीको प्रयोग पनि बढ्छ। अर्को क्वेसन छ, मिठो क्वेसन। कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीचको फरक तलका मध्ये कुन भनाइले सम्बोधन गर्दैन? हेर्नुहोस् है, सम्बोधन गर्दैन भनेको छ नि, गर्छ भने हो र गर्दैन भनेको।
कुनै परिकल्पनालाई परीक्षण गरी नतिजा निकाल्ने उद्देश्यले कार्यमूलक अनुसन्धान गरिँदैन। कार्यमूलक अनुसन्धान गरिँदैन। कक्षा शिक्षणमा परिवर्तन तथा सुधार ल्याउने काम घटना अध्ययनले गर्दछ। कार्यमूलक अनुसन्धानमा अनुसन्धानकै माध्यमबाट कक्षा शिक्षणमा सुधार गर्नेतर्फ उन्मुख हुन्छ। घटना अध्ययन प्राय अन्य व्यक्ति वा विशेषज्ञद्वारा गरिन्छ। ल लिनुहोस्, यो मिल्ने छैन, कुन चाहिँ मिल्दो छ, अब कुन चाहिँ सम्बोधन गर्दैन भनेपछि यहाँ मध्ये नमिल्दो कुरो हामीले पत्ता लगाउनु पर्यो। नमिल्ने कुन चाहिँ छ भन्ने पत्ता लगाउनु पर्यो। ल लेख्नुहोस् त, कुन चाहिँ लाउनुहुन्छ साथीहरू? ल आफै शिक्षक भएपछि भन्नुभएको छ। अब यस्तो हो, सक्रियता गर्नु हुनुपर्छ भन्ने कुरा हो। त्यो भएन भने शैक्षिक सामग्रीको प्रयोग हुँदैन भने हो कि। हुनेको त भइरहेको छ नि त। फेरि शिक्षक सक्रिय छैनन् भने हो त? छैन नि, छन् नि। भएका साथीहरूको राम्रो छ, नभएकाको छैन भन्नु खोजे हो त्यसले है। फेरि कहिले नै प्रयोगै गरेन भन्नु खोजे होइन। त्यसले कुन कारणले चाहिँ शैक्षिक सामग्री प्रयोग गरिँदैन त भन्दा शिक्षकले सक्रिय भएन भने गर्दैन, सक्रिय भयो भने गर्छ, त्यस्तो भन्नु खोजे हो त्यसले। त्यसैले यसको एन्सर हेर्नुहोस् है। घटना अध्ययन प्राय अन्य व्यक्ति वा विशेषज्ञद्वारा गरिन्छ, यो ठिक छ। कुन चाहिँ होइन भन्ने एन्सर हो यो, होइन। कार्यमूलक अनुसन्धान अनुसन्धानकै माध्यमबाट कक्षा शिक्षणमा सुधार गर्ने हुन्छ, यो पनि ठिक छ। कक्षा शिक्षणमा परिवर्तन र सुधार ल्याउने काम घटना अध्ययनले गर्छ, यो गर्दैन। घटना अध्ययनले सुधार ल्याउँदैन साथीहरू, यसले त सुझाव मात्रै दिन्छ, यो मिलेन। कुनै परिकल्पनालाई परीक्षण गरेर नतिजा निकाल्ने उद्देश्यले कार्यमूलक अनुसन्धान गर्ने होइन। परिकल्पना गर्ने काम कार्यमूलक अनुसन्धानले गर्दैन, यो पनि भएन हो। ए भयो, ठिक छ, गरिँदैन, ठिक छ। लास्टमा गरिँदैन भनेको छ, ठिक छ। त्यसैले यसको एन्सर चाहिँ के भयो? बी भयो। बी इज राइट एन्सर। कक्षा शिक्षणमा परिवर्तन र सुधार ल्याउने काम घटना अध्ययनले गर्दछ, होइन कार्यमूलक अनुसन्धानले चाहिँ गर्दछ। कार्यमूलक अनुसन्धानले चाहिँ यो गर्दछ है, कक्षा शिक्षणमा परिवर्तन र सुधार ल्याउने काम गर्दछ। अब यो अर्को क्वेसन मिठो छ। शिक्षक पेशागत विकासको प्रारूप 2080 अनुसार 1 महिने प्रमाणीकरण तालिमका लागि प्रशिक्षक प्रशिक्षण टिओटी टट तालिम सञ्चालन कार्य कसले गर्ने व्यवस्था रहेको छ? तपाईले यो पढ्नुभएकै छ। शिक्षक पेशागत विकासको प्रारूप 2080, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, शिक्षा तालिम केन्द्र। शिक्षक सेवा आयोगले 7 वटा काम गर्छ, यो गर्दै गर्दैन। विज्ञान प्रविधि मन्त्रालयले नीति बनाउँछ, किन यो तालिम दिएर बस्छ र? अब तालिम केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्र, दुईटा केन्द्र आयो तपाईहरुको भागमा। तालिम केन्द्रले टट दिने होइन, टटबाट तालिम दिने हो। टट तालिम दिने, प्रशिक्षक प्रशिक्षण दिने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो है। उसैले पाठ्यक्रम बनाउँछ, उसैले तट तालिम दिन्छ। ओके, यसको एन्सर शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। ल एउटा अर्को क्वेसन छ, मिठो क्वेसन। नेपालको संविधान अनुसार शिक्षाको अधिकार सम्बन्धमा कुन भनाइ अनुपयुक्त छ? बेठिक छ भनेको, अनुपयुक्त भनेको कुन चाहिँ बेठिक छ भनिदियो होइन। कुन चाहिँ बेठिक छ भन्यो? सङ्घको अधिकार विश्वविद्यालय मापदण्ड र नियमन हो। तपाईहरुलाई थाहा छ सङ्घको अधिकार केन्द्रीय विप्र विमानी भन्ने, केन्द्रीय विप्र विमानी यो हो। प्रदेशको अधिकार पुसबिउ हो, पुस्तकालय, संग्रहालय होइन, विश्वविद्यालय र उच्च शिक्षा हो, यो पनि ठिकै रहेछ क्या हो। सङ्घ प्रदेश र स्थानीय तहको अधिकार शिक्षा, युवा, खेलकुद हो। सङ्घ प्रदेशको साझा अधिकार महाविवय हो, महाविवय हो होइन, मानव संसाधन, विज्ञान प्रविधि र वैज्ञानिक अनुसन्धान हो। यो त ठिक भइहाल्यो, यो ठिक रहेछ। सङ्घ प्रदेशको अधिकार उच्च शिक्षा र संग्रहालय हो रहेछ।
प्रदेशको अधिकार, सङ्घीय अधिकार, विश्वविद्यालय मापदण्ड र नियमन पनि हो। त्यसैले शिक्षा युवा खेलकुद होइन, पत्र पत्रिका होइन, खेलकुद पनि हो र शिक्षा हो। खेलकुद र शिक्षा, सिखेप है। शिक्षा खेलकुद र पत्र पत्रिका हो, शिक्षा युवा खेलकुद होइन। यहाँनिर युवा दिएको चाहिँ तपाईँहरूको होइन है। कसको अधिकार हो? शिक्षा पत्र पत्रिका र खेलकुद भन्ने आउनु पर्यो। शिक्षा पत्र पत्रिका र खेलकुद आउनु पर्यो, त्यो चाहिँ होइन। यो चाहिँ कुन चाहिँ होइन भन्दा यो होइन, सी चाहिँ होइन। ल अब अर्को क्वेसन छ, दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था होइन, विद्यालयमा 9 मुरी धान, महिनाको 5 रुपियाँ भत्ता, फाउ खेल्न 50 पैसा, दिउँसोको खाजा खर्च दिने व्यवस्था कसले गरेका हुन्? चन्द्र शमशेर, पद्म शमशेर, वीर शमशेर, देव शमशेर। ल यो त सब तपाईँहरूलाई कन्ठै छ, छैन त? शिक्षाको इतिहास ध्वस्तै छ कि छैन? ल भन्नुहोस् त, मिलाउनु हो? ल एकदम एकदम, ल एकदम मिलाउनु हो। अब छात्रवृत्तिको सुरुवात गर्ने वीर शमशेर हुन्। छात्रवृत्ति वीर शमशेर हुन् होइन। छात्रवृत्तिको अब चाहिँ राजामा भन्ने भने पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह, यो पनि ध्वस्तै छ साथीहरूलाई। तर हामीलाई अहिले क्वेसन के सोधेको छ? 50 रुपियाँ भत्ताको कुरा, के अरे 50 पैसा भत्ताको कुरा, महिनाको 5 भन्ने कुरा सोधेको छ। यो चाहिँ देव शमशेर हुन् है। यो चाहिँ देव शमशेर हुन्। देव शमशेरलाई शिक्षाका पिता पनि भनिन्छ। नेपालको शिक्षाको इतिहासमा शिक्षाका पिता पनि भनिन्छ। अर्को कुरा, स्कुलका पिता भनेर त स्कुल बढी खोल्ने पद्म शमशेर, स्कुलका पिता चाहिँ पद्म शमशेर हुन् भने शिक्षाका पिता चाहिँ देव शमशेर हुन् है त। यसको एन्सर देव शमशेर हो। मनोविज्ञानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भन्ने एउटा क्वेसन छ। मानिसका मानसिक व्यवहारहरूको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्ने, मानिसका शारीरिक व्यवहारहरूको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्ने, मानिसका संवेगात्मक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्ने, मानिसका व्यवहारहरूको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्ने। ल के अध्ययन गर्ने रहेछ? यसको एन्सर लेख्नुहोस् त। 49 को एन्सर के लाउनु भयो साथीहरू? ल एकदमै ल ल मनोविज्ञानको प्रमुख उद्देश्य के हो? व्यवहारको अध्ययन गर्नु हो, वा मानसिक व्यवहारको मात्रै अध्ययन गर्नु हो, वा शारीरिक व्यवहारको मात्रै अध्ययन गर्नु हो, वा संवेगात्मक व्यवहारको मात्रै अध्ययन गर्नु हो, वा सबै व्यवहार मात्रै भनेर सोध्यो भने के भन्नुहुन्छ? कुन चाहिँ एन्सर लाउनुहुन्छ? 47 को छुटिसक्यो? कहाँ छुट्यो? यो आइसिटी को क्वेसन होला सायद होइन। वाट इज लर्निङ भनेर सोधेको छ। ल के लाउनुहुन्छ साथीहरू? यो चाहिँ अब यहाँ हेर्नुहोस्, मानसिक पनि पर्छ होइन, शारीरिक पनि पर्छ, संवेगात्मक पनि पर्छ, पर्छ कि पर्दैन? के लाउनु हो साथीहरूले? वा मानिसका व्यवहारहरूको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्ने हो त? यहाँ मैले मनोविज्ञानको कुराकानी गर्दैछु। मनोविज्ञान, मनोविज्ञानमा अस्ति भर्खरै निमाइमा सोधेको थियो साथीहरूलाई, शारीरिक मानसिक संवेगात्मक भनेर, हो कि होइन भन्नुहोस् त? हो कि होइन? ल मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो। अन्तिम परिभाषा यही हो, व्यवहारको अध्ययन गर्ने विज्ञान हो, अध्ययन गर्ने विज्ञान है। त्यसैले आमचेव्य होइन, आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान,
चेतनाको विज्ञान, अन्तिममा व्यवहारको अध्ययन गर्ने विज्ञान। अहिले हाम्रो व्यवहारको अध्ययन गर्ने विज्ञान के हुन्छ? राइट एन्सर हुन्छ। ल कुरो बुझ्नु नि, यहाँ अब सबै दिए पनि व्यवहारको अध्ययन गर्ने विज्ञान चाहिँ राइट एन्सर हुन्छ है। ल अब यहाँ आज आएको बागमती प्रदेशमा साथीहरूले भनेअनुसार सोधेको क्वेसन पनि यही हो। आज मैले यो क्वेसन शिक्षाको इतिहासबाट साथीहरूलाई यहाँ भौतिक परीक्षामा र अनलाइन परीक्षामा राखेका थिएँ। शिक्षाको इस्तिहार 1996 अनुसार शिक्षाको संरचना जोडा मिलाउनु पर्यो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगभन्दा अघि भन्ने शब्द छुट्या छ, अघि कस्तो संरचना थियो र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार कस्तो संरचना हो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस अनुसार कस्तो हो। 18 जुङ्गाम 18 छतिया 18 होइन, छतिया 18 5 + 6 + 3 अथवा 5 + 6 मात्रै पनि भनिन्छ। छतिया 18 जुङ्गाम 18 सकिहाल्यो। राईको 3 र 3 4 3 सकिहाल्यो। राशि पयो र इस्तिहारको एउटै संरचना छ 3 + 4 + 3 यो पनि सकिहाल्यो। अब अगाडि 3 2 3 2 थियो, 3 2 3 2 लाई एउटै गाबेर 5 + 5 बनाएको, यो पनि सजिलो भइहाल्यो। त्यसैले नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, यो पनि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग हो, तर यो अगाडिको सोधेको। अघि चाहिँ 3 2 3 2 हो र अनुसार चाहिँ 5 + 5 हो, यो पनि भइहाल्यो। अब यो इस्तिहार अनुसार 3 4 3 हो भने सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अनुसार 5 + 6 हो। ल हेरौँ त एन्सर कहाँनिर मिलेको रहेछ। इको आई यो मिल्यो, यो पनि मिल्यो, यो पनि बिग्रियो, यो पनि बिग्रिहाल्यो होइन। अब अरू चेक गर्नुहोस्। इको आई यो पनि मिल्यो, यो मिल्यो होइन, इको आई यहाँ मिल्यो। अब आको आई यहाँ पनि मिल्यो। अको आइभी यहाँ पनि मिल्यो। अरू मिल्यो त मिलेन। इको आई मिलेन, आको आई मिलेन, अको आइभी मिलेन होइन, यहाँ चाहिँ मिलेको रहेछ। त यहाँ अघि दिएन भने चाहिँ फेरि एन्सर चाहिँ यो पनि हुन्छ। तपाईँको यताउता दायाँ बायाँ भएको छ होइन। ल मिलाउनु भयो, कतिवटा मिलाउनु भयो साथीहरू? ल लेख्नुहोस् त कतिवटा मिल्यो 50वटा प्रश्न मध्ये होइन। ल अब नआत्तिकन नमात्तिकन क्वेसन कहिलेकाहीँ गाह्रो कहिलेकाहीँ सजिलो हुन्छ। हामीले पढेको भयो भने त्यही क्वेसन सजिलो लाग्छ हामीलाई, पढिएन भने हामीले नहेरेको प्रश्न त्यही क्वेसन गाह्रो लाग्छ। फेरि परीक्षा भनेको आफ्नो इच्छा मात्रै होइन, परीक्षा हो। हाम्रो त्यति बेला दिमागले पनि धड्कन पनि बढिरहेको हुन्छ, चारैतिरबाट प्रेसर हुन्छ परीक्षामा, चारैतिरबाट प्रेसर हुन्छ। त्यसैले नआत्तिकन, एकजना साथी भन्नुहुन्थ्यो आज मैले राष्ट्रिय उद्देश्य पनि बिगारी सर, मलाई त कुट्नु यहाँ भन्दै हुनुहुन्थ्यो होइन। राष्ट्रिय उद्देश्य पनि बिगारी यहाँ मलाई आएर कुट्नु न सर भन्दै हुनुहुन्थ्यो। के हुन्छ त कहिलेकाहीँ भन्दा सबै कुरा कण्ठ हुँदाहुँदै हामी जान्दै परिस्थिति त्यहाँ जाँचमा चाहिँ परीक्षामा हामी हतार गर्नाले गर्दा यति धेरै पढ्या छ अब के हुने हो भनेर आत्तिनाले गर्दाखेरि होइन, प्रेसर लिने होइन, कोही त चाहिँ ती बाहिर ढल्ने, त्यस्तो गर्नु हुँदैन। प्रेसर नलिने, जति पढाएको छ मिले मिल्छ नमिले मिल्दैन। तर फेरि हेलसेक्राइ चाहिँ गर्नु हुँदैन। फेरि अब मिले मिल्छ नमिले मिल्दैन जेसुकै होस् भनेर हेलसेक्राइ चाहिँ नगर्ने, तर अलिकति सिन्सियर चाहिँ हुनु पर्यो, हामी ध्यान चाहिँ पुर्याउनु पर्यो बिग्रेला कि भनेर। तैपनि फेरि धेरै तनाव लिने, लौ ननी मेरो सकियो जिन्दगानी यही हो भनेर लागिरहनु पर्ने जरुरी चाहिँ छैन होइन। आयोग पास नगरेका मान्छे चाहिँ धेरै सफल हुने र आयोग पास नगर्ने मान्छे चाहिँ असफल हुने होइन। जिन्दगी भनेको शिक्षक सेवा आयोग, लोक सेवा आयोग मात्र पनि होइन होइन। आइक्यू माग्छ नि त तपाईँले नि। ल त्यसैले साथीहरू जति पढाएको छ त्यसलाई राम्रो गरौँ है। प्राथमिक तहको परीक्षा दिने साथीहरू, मैले बिहान बागमती प्रदेशको साथीहरूलाई पनि भनेको थिएँ, तपाईँहरू नआत्तिनुहोस् है। फर्स्ट पेपर क्वेसन सजिलो आउँछ, सेकेन्ड पेपर 3टा कुरामा ध्यान दिनुहोस्, त्यो पनि सजिलो आउँछ। एउटा कुरा टाइम म्यानेजमेन्ट, एउटा कुरा कन्टेन्टलाई सर्टिङ छोट्याउने। एउटा 5 नम्बरको क्वेसनलाई 1 पेजभन्दा बढी नलेख्नुहोस्, बढीमा 1 पेज,
र अर्को कुरा के भनेको थिएँ फर्मेट। तीनटा कुरामा तपाईँले ध्यान दिनु पर्यो भने टिएससी भनेको थिएँ होइन, टिएससी तीनटा कुरामा ध्यान दिनु पर्यो। एउटा टाइम म्यानेजमेन्ट, एउटा सर्टिङ, एउटा फर्मेट, कन्टेन्टलाई फर्मेटमा लेख्नु पर्यो। त्यो तीनटा कुरा भयो भने तपाईँको नाम निस्क्यो है साथीहरू। धेरै नआत्तिनुस् होइन भन्नु भनेको थिएँ। साथीहरूले चाहिँ त्यो जसले अपनाउनु भयो टाइम म्यानेजमेन्ट, त्यसको फर्मेटिङ र त्यसलाई छुट्याउने। अब एउटै क्वेसन धेरै लामो लेखेर हुन्न होइन त। ल ओके साथीहरू, नआत्तिनु होला, नमात्तिनु होला, जे हुन्छ राम्रैका लागि हुन्छ। आयोग निकाल्दैमा सर्वस्व सबै प्राप्त गर्ने पनि होइन र सर्वस्व गुम्ने पनि होइन। अरू धेरै अवसरहरू पनि बाँकी नै हुन्छन्, तर आत्तिनु चाहिँ हुँदैन है। जिन्दगीदेखि हरेस खानु चाहिँ हुँदैन होइन त। तर क्वेसन चाहिँ प्राथमिक तहमा सजिलै आउँछ। यहाँ भने जस्तो कहिलेकाहीँ अब गाह्रो क्वेसनहरू चाहिँ तपाईँहरूलाई अलि ध्यान दिनु होला, पढ्नु होला भनेर पनि त्यस्ता प्रश्नहरू राखिएका हुन्छन्। यहाँ प्र्याक्टिस टेस्टहरूमा चाहिँ तपाईँलाई अलिकति गाह्रा क्वेसनहरू कहिले सजिलो, अस्ति सजिलो थियो नि त, कहिले सजिलो कहिले अलि अप्ठ्यारो राखियो भने तपाईँहरूले त्यता कुराहरू हेर्नुहुन्छ होइन। तपाईँहरूको चाहिँ नेतृत्व क्षमता बढ्छ है, प्रश्नको उत्तर छान्ने क्षमता बढ्छ भनेर पनि कहिलेकाहीँ 2-4वटा क्वेसन गाह्रो साङ्ग्रो पर्न सक्छ। तर तपाईँहरूलाई हतोत्साहित बनाउनेले उद्देश्यले त्यसरी राखेको होइन। तपाईँले त्यो हेरेर अरू थप कुराहरू पढ्नलाई मार्ग निर्देश होस् भनेर पनि राखे हो। अब यहाँ सफल असफल हुँदैमा अथवा थोरै नम्बर ल्याउँदैमा परीक्षामा फेल हुने पनि होइन र यहाँ एकदमै धेरै ल्याएर परीक्षामा तपाईँ पास हुने पनि होइन। एभरेजमा धेरै साथीहरू पास हुनुहुन्छ होइन। तर विचार चाहिँ गर्नुपर्छ, पढ्दा पढ्दै पनि फेल नभइयोस्, त्यति चाहिँ हो है साथीहरू। जसले पढ्नु भएको छैन उहाँहरूलाई केही छैन, जिन्दगानी यस्तै हो, यसपालि प्र्याक्टिस मात्रै हो भन्ने छ। तर जसले पढ्नु भएको छ उहाँहरूले के गर्नु पर्यो, एकदमै विचार गर्नु पर्यो होइन। त्यो चाहिँ हाम्रो परीक्षामा प्राविधिक गडबड हुन्छ कहिलेकाहीँ। हामी चाहिँ प्राविधिक गडबडीका कारण पनि धेरै साथीहरू असफल हुनुहुन्छ। त्यस्तो प्राविधिक गडबड चाहिँ नगर्ने। हामीले पढाइ चाहिँ पुरा गऱ्यौँ तर प्राविधिक कारणले फेल नभइयोस्। अरू त जति हामीले गर्न सक्छौँ गरौँ होइन त। ओके ल साथीहरूलाई, अब 1 हप्ता बाँकी छ प्राथमिक तहको परीक्षा आउन। अब धेरै अब आत्तिने पनि होइन र धेरै मात्तिने पनि भएन। ठिक्क समय व्यवस्थापन गरेर पढ्नु होला। अब खानपानमा अलिक विशेष ध्यान दिनु होला। यो बेला तपाईँहरूको स्वास्थ्य स्थिति बिग्रियो भने यति धेरै महिना चाहिँ 6-7 महिने पढ्नुभयो, स्वास्थ्य बिग्रियो, ज्वरो आयो अथवा होइन केही स्वास्थ्य गडबडी भयो भने तपाईँहरूको परीक्षा बिग्रिन सक्छ। त्यस्ता कुराहरूमा ध्यान दिने होइन। ओके ल सम्पूर्ण साथीहरूलाई अब अर्को हप्ता हुने तपाईँहरूको प्राथमिक तहको परीक्षाका लागि पनि सम्पूर्ण साथीहरूलाई शुभकामना छ।